काठमाडौँमा बुधबार 10 राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा करको दायरा बढाउन भन्दा कर संकलनलाई व्यवस्थित बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले जोड़ दिएका छन्। अध्यक्ष गोल्छाले सरकार राजस्व संकलनका लागि बढी केन्द्रित भएकाले समग्र कर प्रणाली चुस्त दुरुस्त हुन नसकेको बताए। हामीले राजस्व संकलनको लागि जुन तदारुकता देखाउँछौँ, जुन हामी व्यवस्थित रूपमा राजस्व संकलन गर्छौँ त्यो एकदमै राम्रो हो, तर त्यही तदारुकताको साथ हामीले विकास खर्च पनि गर्न सक्यौँ भने आज यो तरलताको समस्या हुँदैन थियो र हामीले 7% भन्दा पनि बढी हुनसक्छ दोहोरो आर्थिक वृद्धि दर पनि हामीले सायद हासिल गर्न सक्थ्यौँ होला, तर अहिले तरलताको व्यवस्थापन निकै ठुलो समस्याको रूपमा रहेको छ र मैले भन्नै पर्छ अर्थ मन्त्रालयले राजस्व उठाउनुको लागि मात्रै केन्द्रित भएको देखिन्छ र म पुनः एकपटक के भन्न चाहन्छु भने यो उद्देश्य त ठिकै छ तर खर्च गर्ने विकास खास गरेर विकास खर्चमा पनि अर्थ मन्त्रालय त्यति नै गतिशील भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ। अध्यक्ष गोल्छाले सरकारले बजेट निर्माण गर्दा नै आयोजनाहरू छनौटको प्राथमिकता निर्धारण गरी अनावश्यकलाई समावेश गर्न नहुने तर्क गरे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले प्रक्षेपण गरे अनुसार राजस्व संकलन हुन नसकेको बताए। प्रक्षेपण चाहिँ गर्ने भनेको जस्तो चाहिँ नहुने, त्यसको लागि एउटा राम्रो वातावरण करको दायरा बढाएरै लगिनुपर्छ र चाहिँ यसको लागि एउटा म के कुरा थप्न चाहन्छु भनेदेखि यो कर को जुन यो प्यान कार्ड दिने चलन छ, यो जुन ठाउँमा नागरिकता हामी 16 वर्ष हुँदाखेरि नै जिल्ला जिल्लामा हामी पाउँछौँ नि, त्यही बेलामा सँगसँगै तपाईँको प्यान कार्ड पनि दिइदिने, त्यसको चाहिँ इन्टरलिङ्क र चाहिँ नागरिकताको चाहिँ नम्बरमा त्यो प्यान कार्ड नम्बर पनि होस् र प्यान कार्डमा पनि नागरिकताको नम्बर होस्, त्यो भयो भनेदेखि व्यापक रूपमा चाहिँ हाम्रो यो करको दायरा बढेर जान्छ। र चाहिँ मनजीज्यू मैले एउटा के भने कि बजेटमा पनि चेम्बरको तर्फबाट मैले सुझाएको थिएँ, हाम्रो मुलुकमा कर अझ पनि चाहिँ दायरा बढाएर लिने ठाउँ छ, जुन चाहिँ मुख्य रूपमा अरबौँ तपाईँको चाहिँ यो राजस्व कर राजस्व घुमिरहेको छ यो घर जग्गा कारोबारमा, यी घर जग्गा कारोबार गर्ने व्यवसायी या व्यक्तिले तपाईँको न उसलाई प्यान कार्ड चाहिन्छ न नागरिकता चाहिन्छ, ऊ जुन मुलुकबाट आएर बसे पनि गरे पनि तपाईँको कुनै कर तिर्नु पर्दैन, तपाईँ हामी यो प्राकृतिक जुन यो व्यवसाय कर्मचारी जुन हुनुहुन्छ हामीले 4 लाखदेखि कर तिरेका हुन्छौँ भनेदेखि उहाँहरूले चाहिँ 4 लाख होस् 4 करोड होस् जति कमाओस् 1 पैसा पनि कर तिर्दैन। नेपाल उद्योग परिसंघका कार्यकारी अध्यक्ष कृष्ण प्रसाद अधिकारीले विगत 24 वर्षदेखि बहुदर प्रणाली लागू गर्न माग गर्दै आए पनि अहिलेसम्म लागू हुन नसकेको गुनासो गरे। करको बहुदर चाहिँ कायम गरौँ र थ्रेसहोल्डको जुन क्षेत्रबाट भएका न्यून विजयीकरणका समस्याहरू छन् यसको अन्त्य गरौँ भनेर नेपाल उद्योग परिसङ्घले जहिले पनि यो चाहिँ प्रस्ताव गरेकोमा मलाई लाग्छ आज 24 वर्ष हुँदाखेरि पनि करको मूल्य अभिवृद्धि करको बहुदर चाहिँ कायम गर्न नसक्ने अवस्था सिर्जना हुनुमा हाम्रो कर प्रशासन कति कमजोर रहेछ या हामीले कानुन या व्यवहार कति कमजोर रूपबाट अगाडि बढाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ मलाई महसुस भइरहेको छ। त्यस कारणले मान्य मन्त्रीज्यू आज हामीले यदि के अरे बहुदर हामीले कायम गर्न सकेनौँ भने पनि अझै यो चाहिँ कर प्रणाली सही तरिकाले चाहिँ राजस्वको दायरा बढ्ने र यसकोले चाहिँ एउटा चाहिँ राष्ट्रिय समृद्धि कायम गर्न सक्ने अवस्था सिर्जना हुन गाह्रो देखेको छु। किन त भनेर भन्दा आज बहुदरको लागि हामी जहिले पनि म लगातार हामी चाहिँ बजेट वक्तव्यमा पनि सरकारसँग चाहिँ यही कुरामा डिस्कस गरिरहेका हुन्छौँ। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका कार्यवाहक अध्यक्ष डमरदेव अर्यालले सरकारले ग्रामीण उद्योगलाई करमुक्त क्षेत्रको रूपमा घोषणा गर्ने नीति लिनुपर्ने बताए। ग्रामीण उद्योगलाई करमुक्त गरे वैदेशिक रोजगारीमा जाने युवाको संख्या कम हुँदै जाने उनको तर्क छ। भ्याटमा सबै ठाउँमा भ्याट लगायो भने त्यो दुईवटा किसिमका बिल काट्न पर्ने जाने उद्योगिक व्यवसायलाई समस्यै हुँदैन। त्यसो भयो भने ट्रान्जेक्सन पनि ठुलो देखिन्छ, ब्याङ्कहरूलाई पनि राम्रो जाने वासलात पेस गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पटक पटक उठाइरहेका हौँ। यो विषयमा अलिकति छलफल बहस होस् राजस्व विभाग अनि सरकार दुवै पक्षबाट। अलि यो एउटा कुरा के छ भन्दाखेरि ग्रामीण उद्योगलाई करमुक्त गर्ने उद्योग व्यवसायलाई करमुक्त गर्ने नीति ल्याइयो भने
वैदेशिक रोजगारी में जाने हमारा युवाहरुको संख्या में कमी आउन सक्छ। कर दिवस को अवसर में सरकार ने धेरै कर तिर्ने उद्योगी व्यवसायी सम्मान गरेको छ। सर्वाधिक कर बुझाउने में सरकारी स्वामित्व को नेपाल टेलिकम रहेको छ। त्यस्तै वाणिज्य बैंक में सबैभन्दा बढी कर बुझाउने में नवील बैंक परेको छ। व्यक्तिगत तर्फ सबैभन्दा बढी आयकर तिर्ने में सिद्धार्थ शमशेर राणा छन्। निर्यात उद्योग में डाबर नेपाल प्रालीले सबैभन्दा बढी कर बुझाएको छ। विशेष उद्योग में सबैभन्दा बढी आयकर बुझाउने में एसियन पेन्ट्स रहेको छ।